दर्शकबिन्दु, पछिल्लो समयमा नेपालमा सामाजिक भावनाले उत्प्रेरणा भई खोलिएको संस्था लायन्स क्लब इन्टरनेसनलले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। नेपालमा लायन्स क्लबमा आबद्ध युवाहरू हजारौँको संख्यामा भइसकेका छन्। पछिल्लो समयमा लायन्स क्लबमा आबद्ध रहेका कैयन युवाहरूको एक सम्मेलन विराटनगरमा सम्पन्न भएको छ। 3-2-A-1 डिस्ट्रिक्टको विराटनगरमा भएको सम्मेलनमा नयाँ गभर्नर को हुन् र गभर्नरले आगामी दिनमा के कस्ता कार्यहरू गर्ने योजना बनाएका छन् लगायतका विविध विषयवस्तुहरू समावेश गरी तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो खण्डमा। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 3-2-5-A-1 छैटौँ अधिवेशन विराटनगरमा सम्पन्न भएको छ। सो अधिवेशनबाट डिस्ट्रिक्ट गभर्नरको रूपमा जुजारु युवा लायन अनन्त प्रसाद भेटवाल निर्वाचित हुनुभएको छ। त्यसै गरी फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा राजन खत्री र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा टङ्कबहादुर श्रेष्ठ निर्वाचित हुनुभएको छ। विराटनगरमा भव्य रूपमा सम्पन्न भएको छैटौँ अधिवेशनमा डिस्ट्रिक्ट गभर्नर अनन्त प्रसाद भेटवाल र फर्स्ट डिस्ट्रिक्ट गभर्नर राजन खत्रीले यस भोट अर्थात् सर्वसम्मत रूपमा निर्वाचित हुने गरी मत पाउनु भएको थियो भने सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा टङ्कबहादुर श्रेष्ठले 219 मत प्राप्त गर्नुभएको थियो, जुन मत उहाँका प्रतिस्पर्धी धनप्रसाद लामिछानेको भन्दा 76 मतले बढी हो। सामाजिक सेवा गर्ने उद्देश्यले खोलिएको संस्था लायन्स क्लब इन्टरनेसनल अन्तर्गत हाल नेपालमा बहुसङ्ख्यक युवाहरू यस संस्थामा आबद्ध रहेका छन्। निर्वाचन लगत्तै प्रतिक्रिया दिँदै डिस्ट्रिक्ट गभर्नर अनन्त प्रसाद भेटवालले आफूले आफ्नो कार्यकालमा केही गर्ने गरी अभियान चलाउने समेत बताउनु भयो। डिस्ट्रिक्ट गभर्नर बन्नलाई उत्साहका साथ आफ्नो माया प्रेम दिएर जानुभएको छ। यो विजयको कुरा गर्ने हो भने यो सम्पूर्ण विजय यहाँहरूको विजय हो, यसमा मेरो केही पनि छैन र त्यसको लागि म फेरि एकपटक यहाँहरूको ऋणी भएको छु र मैले सकेसम्म 1918-19 यहाँहरूसँगै सँगसँगै हिँडेर डिस्ट्रिक्ट 325A1 अझ बढी उत्कृष्ट बनाउनको लागि सम्पूर्णसँग सहकार्य गर्दै त्यो ऋण दिने प्रयास गर्दैछु। त्यसै गरी निर्वाचित फर्स्ट र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर राजन खत्री र टङ्कबहादुर श्रेष्ठले सबैको साथ सहयोगका साथ अगाडि बढ्ने बताउँदै सामाजिक कार्यमा तल्लीन हुने जानकारी दिनुभयो। मैले सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा काम गरिरहेको वर्षभन्दा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा तपाईँहरूको माया र सद्भाव प्राप्त गरेर फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा काम गरिरहँदा मैले सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा काम गरेको वर्षभन्दा कम तपाईँहरूसँग हुन नदिने तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दछु। म यसलाई अझ सुधार गरेर लिएर जानेछु। म विगतका जिम्मेवारी भन्दा धेरै ठुलो जिम्मेवारी मेरो कानमा आइलागेको छ। साथीहरूले मलाई त्यो जिम्मेवारीको लागि त्यो पदमा पुर्याउनु भएको छ। पहिले म लिडरहरूको पछि उहाँहरूलाई सफल पार्नको लागि हिँडिरहेको थिएँ र अहिले पनि मभन्दा अगाडिका लिडरहरूलाई र फर्स्ट र डिजीलाई सफल पार्नको लागि अगाडि बढिरहेको छु र आजको दिनदेखि मैले एउटा ठुलो जिम्मेवारीको म लिए ग्रहण गरेको महसुस गरेको छु। सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको भावी कार्यक्रम भनेको अहिलेका अब इलेक्टेड डिस्ट्रिक्ट गभर्नरज्यूको प्लान अफ एक्सनलाई सफल एकदम सफल पार्नु हो। त्यसपछिको अर्को कार्यक्रम भनेको अहिलेका फर्स्ट भिजी इलेक्ट अब जुन डिजी हुनुहुन्छ 19-20 उहाँको कार्यक्रमलाई सफल पार्ने हो र आफ्ना कार्यक्रमहरू उहाँहरूको सरसल्लाह र क्लबका साथीहरूको सरसल्लाहबाट कार्यक्रमहरू ल्याएर ती कार्यक्रमहरूलाई डिस्ट्रिक्टको हितमा राखेर रा सफल पार्न म प्रयासरत रहनेछु। विजयी सबैलाई निवर्तमान डिस्ट्रिक्ट गभर्नर लायन लीला प्रसाद ढुङ्गेलले प्रमाणपत्र समेत प्रदान गर्नुभएको थियो।
निर्वाचनकै दौरानमा गरिएको उद्घाटन समारोहमा बोल्दै प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले लायन्स क्लबले पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। 200 भन्दा बढी मुलुकहरूमा काम गरिरहेको अत्यन्तै व्यवस्थित संस्था रहेछ। यसले सम्पूर्ण रूपमा आफूलाई सामाजिक सेवामा समर्पित गरेको रहेछ र यसले संसारभर नेतृत्व विकासको निम्ति अत्यन्तै महत्त्वपूर्ण क्रियाकलापहरू सञ्चालन गरिराखेको रहेछ र यसले भाइचाराको सम्बन्धलाई साह्रै धेरै सुदृढ बनाउने बलियो बनाउने काममा यो संस्थाले संसारभर सो समारोहमा बोल्दै डिस्ट्रिक्ट गभर्नर अनन्त प्रसाद भेटवालले आफूमा थप जिम्मेवारी आएको बताउँदै आगामी दिनमा नेपालको लायन्स अभियानलाई थप उचाइमा पुर्याउने बताउनुभयो। आज चुनाव सकियो, कहीँ कहीँ कतै कतै मनमा चिसिक्क कसैलाई लागेको हुनसक्छ, मेरो मनमा केही पनि छैन, बढीभन्दा बढी काम गर्ने मान्छेहरूको सहभागिताका साथ यहाँसँग सल्लाह लिएर क्याबिनेट निर्माण गर्ने बाचा गर्दै र यो जितको सम्पूर्ण स्नेह यहाँहरूलाई दिँदै अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। क्याबिनेट बनाउने क्रममा आफूसँग एकदम नजिक रहेर र आफूलाई सल्लाह दिन सक्ने केही नामहरू यहाँहरूको अगाडि भन्न जान चाहन्छु, जसमा आउने नाइन्सिक इयर 2018-19 लागि क्याबिनेट सेक्रेटरीको रूपमा मेरा अति नै नजिकका मित्र हालका क्याबिनेट ट्रेजरर लायन देवर बहादुर कार्तिकजीलाई घोषणा गर्दछु र उहाँलाई चाहिँ मेरो माता दिनु पनि अनुरोध गर्दछु। त्यसै गरी मेरा अर्का मित्र सुरेन्द्र प्रकाश बलायजीलाई क्याबिनेट ट्रेजरर काम गर्ने म अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि म यहाँ आइदिनु अनुरोध गर्दछु। र चिफ एडभाइजरको रूपमा मलाई सधैँ यो लाइनिजमको यात्रामा गाइडेन्स दिनुहुने, हामी धेरैजनालाई लाइनिजम सिकाउनु हुने मेरा आदरणीय दाजु लायन उत्तर चापागाईज्यूलाई चिफ एडभाइजर दिनुहुन म अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि माथि आइदिनु अनुरोध गर्छु। सो समारोहमा लायन्स क्लब काठमाडौँ कालिकाका नवीन चौलागाईलाई सेकेन्ड सेन्चुरी एम्बासडरको प्लेगबाट सम्मानित समेत गरिएको थियो। त्यसै गरी उक्त समारोहमा विभिन्न लायन्स क्लबमा आबद्ध रहेका व्यक्तिहरूलाई सम्मान गर्दै प्रमाणपत्र समेत प्रदान गरिएको थियो। हजारौँको सङ्ख्यामा रहेका लायन्सका अभियन्ताहरूले अहिले आफूले चुनेको नेतृत्व निकै राम्रो नेतृत्व भएको हुँदा डिस्ट्रिक्ट गभर्नरबाट धेरै अपेक्षाहरू गरेको बताए। उनीहरूले हालका डिस्ट्रिक्ट गभर्नरले धेरै कार्य गर्न सक्नेमा आफूहरू आशावादी रहेको समेत जानकारी दिए। यसपालि आएको नेतृत्वले चाहिँ अब इन्टरनेसनलसम्म पुर्याउने नेतृत्व भएको हुनाले अब नेपालमा पनि दोस्रो नेतृत्व चाहिँ इन्टरनेसनल जाने एउटा बाटो बनेको छ। यो जितले सुनिश्चित गरेको छ कि हामी इन्टरनेसनल प्रेसिडेन्टको रूपमा चाहिँ जाने एउटा यो टिम हो, त्यसलाई हामीले राम्रोसँग जिताएका छौँ, त्यसकारण हामीले यो हाम्रो जित भएको छ। अहिले जुन किसिमको डिस्ट्रिक्टमा नेतृत्व आएको छ, गभर्नर फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर यो टिम छ, यो टिमलाई हामीले पनि साथ दिनुपर्छ। उहाँहरूको प्रयासले मात्र हुँदैन, हामी क्लबका प्रेसिडेन्टहरू जोन पर्सनहरू रिजन पर्सनहरूले हामीले साथ दियौँ भने उहाँहरूले पक्कै पनि यो डिस्ट्रिक्टलाई राम्रोसँग हाँक्न सक्नुहुन्छ। त्यसकारण त्यसको पछाडि हामी क्लबका सम्पूर्ण क्लबका मेम्बरहरू हामी प्रेसिडेन्टहरू हामी जिम्मेवारी छौँ, त्यसकारण हामीले उहाँहरूलाई एकताबद्ध रूपमा लानको लागि हामीले प्रयास गर्नुपर्छ, त्यो हामी गर्ने नै छौँ। लायन्स क्लब भनेको एउटा सेवा गर्ने संस्था हो, यो सेवा गर्ने संस्थामा सधैँ सेवा नै गरिरहनु पर्ने। थप जिम्मेवारी के छ भने उहाँले चाहिँ पहिला स्वतन्त्र रूपमा सेवा गर्नुहुन्थ्यो भने अब डिस्ट्रिक्ट गभर्नर फर्स्ट डिस्ट्रिक्ट भाइस डिस्ट्रिक्ट गभर्नर र उहाँ आफू सेकेन्ड डिस्ट्रिक्ट गभर्नर भएको नाताले उहाँको निर्देशनसहित अन्य कुराहरू पनि लायन्सको अन्य कुराहरू पनि उहाँले गर्नुपर्ने देखिन्छ। नेचुरल त एकदमै
आफ्नो ठाउँमा चाहिँ राम्रो काम गरिरहेछ। लायन्सले वी सपको नारा लिएर चाहिँ सबै ठाउँमा चाहिँ निडी पिपलहरूमा चाहिँ काम गरिरहेको छ मैले महसुस पाइरहेको छु। विराटनगरमा दुई दिनसम्म चलेको अधिवेशनमा र्याली र झाँकी सहित नगर परिक्रमा समेत गरिएको थियो। यसरी लायन्स क्लब इन्टरनेसनल अन्तर्गत रहेको डिस्ट्रिक्ट 325A1 को छैटौँ अधिवेशन सम्पन्न गरिएको थियो।